च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, सर्वप्रथम यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि तपाईलाई 10 सेकेन्डको भिडियोको आवश्यकता पर्दछ र एउटा फोटोको आवश्यकता पर्दछ। त्यो कसरी गर्ने भनेर म तपाईलाई देखाउने छु। तपाईले पनि यस्तै तरिकाले टुलमाथि, कुर्सीमाथि अथवा तपाईले बारीको कान्लामाथि जुनसुकै ठाउँमा पनि तपाईले यस्तो खालको भिडियो 10 सेकेन्डको एउटा सुट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले यस्तो खालको सेम पोजिसनमा एउटा फोटो पनि क्लिक गर्नु होला। एउटा फोटो पनि लिइसकेपछि अब तपाईले पिक्सार्ट एप्लिकेसनबाट हामी फोटोलाई बनाउन गइरहेको छौं। त्यसकारणले गर्दाखेरि यदि तपाईहरुको मोबाइलमा पिक्सार्ट एप्लिकेसन छैन भने तपाईले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले पिक्सार्ट एप्लिकेसनलाई ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि यहाँनिर तपाईले यस्तो खालको इन्टरफेस आउँछ। तपाईले यो स्किपको आइकन माथि देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। यदि तपाईले यस्तो स्किपको आइकन आएन भने तपाईले सेटिङमा गएर यसको डाटालाई क्लियर गरिसकेपछि मात्रै देखाउनेछ। त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस फेस गर्नुहुनेछ। त्यसपछि यो इन्टुलाई पनि एकचोटी क्रसरलाई ओके गर्नु होला। यति गरिसकेपछि अब तपाईले यहाँ सर्च बारमा सर्च गर्नु होला, जंगल भनेर सर्च गर्नु होला। जंगल अथवा कुनै पनि तपाईले नाम दिएर सर्च गर्न यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। फर एक्जाम्पलको लागि म तपाईलाई एउटा पिक्चर यहाँनिर डाउनलोड गरेर देखाउने छु, कसरी हामीले डाउनलोड गरेर युज गर्न सक्ने छौं भनेर। यसरी यहाँनिर तपाईलाई मनपर्ने पिक्चरलाई क्लिक गर्नु होला। मनपर्ने पिक्चरलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले रिमिक्सको आइकन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुभयो भने यो चाहिँ डाउनलोड हुनेछ। त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईले यो क्रसरलाई एकचोटी क्लिक गर्नु होला। यो क्रस लाइनलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईले जुन डाउनलोड गरेको फोटो थियो यहाँनिर आइसकेको छ। म चाहिँ भने यो फोटोलाई युज गर्दिन, म अर्कै फोटोलाई युज गर्छु। त्यसकारणले गर्दाखेरि म यहाँबाट ब्याक जानेछु, फेरि ब्याक जानेछु। त्यसपछि तपाईले अर्कै फोटो युज गर्नुहुन्छ भने मैले जसरी तपाईले यो प्लसको आइकनलाई क्लिक गर्नु होला। प्लसको आइकनलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले यो अल एल्बमको आइकन यो एरो देख्नु भएको छ, जुन मैले एरोले देखाइरहेको छु, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले यहाँबाट ग्यालरीको आइकनमा जानु होला अथवा यहाँनिरबाट डाउनलोडको आइकनमा जानु होला। यहाँबाट तपाईले आफूले त्यसपछि तपाईले यो फोटोलाई यसरी क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस आउँछ। जस्ट तपाईले यो इन्टुलाई ओके गर्नु होला। यसरी गर्ने बित्तिकै तपाईहरुको फोटो चाहिँ यहाँ इम्पोर्ट भइसक्नेछ। त्यसपछि तपाईले यहाँबाट हामीले अघि जुन फोटो म देखाएको थिएँ त्यो खालको फोटोलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ यो एड फोटोको आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरिसकेपछि अब तपाईले फेरि यहाँबाट यो रिसेन्टको आइकन जुन देख्नु भएको छ, मैले एरोले देखाइरहेको छु, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले ग्यालरीमा क्लिक गर्नु होला। ग्यालरीमा क्लिक गरिसकेपछि तपाईले यहाँबाट आफूले सुट गरेको फोटोलाई यहाँबाट तपाईले सिलेक्ट गर्नु होला। मैले सिलेक्ट गरिसकेँ। त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो एड बटनलाई प्रेस गरेर फोटोलाई एड गरिदिनु होला। यति गरिसकेपछि तपाईले यसलाई यहाँबाट रोटेट गर्नु होला। रोटेट गरिसकेपछि यहाँबाट तपाईले यसलाई ठुलो बनाइदिनु होला, थोरै रोटेट गरेर मिलाउनु होला। यति गरिसकेपछि अब तपाईले यहाँनिर यो इरेजरको आइकन देख्नु भएको छ भने यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले यो सुरुको अप्सन जुन देख्नु भएको छ यसलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर हाम्रो जुन ब्याकग्राउन्डको पार्ट छ, जुन पार्ट चाहिँ यहाँ रिमुभ भइसकेको छ, जुन रिमुभ भएको छैन त्यसलाई चाहिँ हामी इरेज गरेर फाल्नेछौँ। इरेज कसरी गर्ने भनेर म तपाईलाई देखाउने छु। यहाँनिर तपाईले इरेजरको आइकन देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले इरेजरको साइज यहाँबाट घटाउन बढाउन यसरी सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँबाट इरेज गर्नु होला। यसलाई यहाँबाट यसरी इरेज गर्नु होला।
जुन जुन पार्ट तपाईँको यहाँ देखा परेको छ, तपाईँको रिमुभ भएको छैन भने तपाईँले यसरी इरेज गर्न सक्नुहुन्छ। यसरी तपाईँले ब्याकग्राउन्डलाई कम्प्लिट रूपमा रिमुभ गरिसकेपछि अब तपाईँले ब्याकग्राउन्डको इफेक्टलाई अप्लाई गर्नको लागि जस्ट तपाईँले यहाँनिर हल्का हल्का एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि इरेजरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यसको ओपेसिटीलाई 50% अथवा 42% राखिदिनु होला। त्यसपछि अब तपाईँले यहाँबाट बडीमा यसरी एप्लाई गरिदिनु होला। यसरी एप्लाई गर्नुभएपछि यहाँ तपाईँले देखिसक्नु भएको छ, देखिरहनु भएको छ, यो ब्याकग्राउन्डको जुन इफेक्ट रहेको छ फोटोमा पनि एप्लाई भइसकेको छ। त्यसपछि तपाईँले यो टिक मार्कलाई ओके गर्नुहोला। टिक मार्कलाई ओके गरिसकेपछि यहाँबाट तपाईँले यो फोटोलाई उठाएर यो जुन पहाडको माथि रहेको छ यहाँनिर तपाईँले यसलाई राखिदिनु होला। यसलाई यसरी राखिसकेपछि अब के गर्ने भनेर म तपाईँलाई फेरि भनिदिने छु। अब तपाईँले फेरि यो टिक मार्कलाई ओके गर्नुहोला। टिक मार्कलाई टिक गरिसकेपछि अब तपाईँले यहाँबाट स्टिकरमा जानुहोला। स्टिकरमा गइसकेपछि यहाँबाट सर्च गर्नुहोला टाइगर भनेर। टाइगर भनेर तपाईँले यहाँ सर्च गर्नुभएपछि यहाँ विभिन्न खालको यस्तो खालको तपाईँले टाइगरहरू देख्न सक्नुहुन्छ, स्टिकरहरू। थोरै डाउन स्क्रल गर्नुहोला। यसरी स्क्रल गर्दै गइसकेपछि यहाँनिर एउटा म तपाईँलाई देखाउने छु, यो स्टिकर रहेको छ, यसलाई तपाईँले क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि अब यसलाई हामीले टर्न गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिरबाट क्लिक गरेर यसलाई चाहिँ यसरी रोटेट गर्नुहोला। यसरी रोटेट गरिसकेपछि यसलाई चाहिँ तपाईँले अब ड्र्याग गरेर यहाँनिर लगेर राख्नुहोला। यसको साइज पनि तपाईँले यहाँबाट घटाउनु होला। यसरी साइज घटाएर तपाईँले ठिक ब्याक साइडमा लगेर यसरी राखिदिनु होला। यसरी राखिसकेपछि अब तपाईँले फेरि यो टिक मार्कलाई ओके गर्नुहोला। फेरि तपाईँले यहाँबाट स्टिकरमा जानुहोला। स्टिकरमा गएर यहाँनिर तपाईँले ब्लड भनेर सर्च गर्नुहोला। ब्लड भनेर यसरी सर्च गर्नुभएपछि तपाईँले यस्तो खालको इन्टरफेस आउँछ। जस्ट तपाईँले स्क्रल डाउन गर्नुहोला। यहाँनिर ह्यान्डको आइकन आउँछ, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर सारेर तपाईँले थोरै यहाँ डाउन गर्नुहोला। यसलाई डाउन गरिसकेपछि अब तपाईँले यो इरेजरको आइकनलाई क्लिक गर्नुहोला। इरेजरको आइकनलाई क्लिक गरेर तपाईँले यहाँनिर इरेजरलाई ओके गर्नुहोला। इरेजरलाई ओके गरिसकेपछि यसको ओपेसिटीलाई तपाईँले थोरै घटाउनु होला। थोरै घटाएर तपाईँले यसलाई चाहिँ इरेज गरिदिनु होला। यो तरिकाले तपाईँले इरेज गर्नु होला। यति गरिसकेपछि अब तपाईँले यहाँ टिक मार्कलाई ओके गरिदिनु होला। यति गरिसकेपछि फेरि तपाईँले यो टिक मार्कलाई ओके गर्नु होला। यसरी तपाईँले फेरि स्टिकरमा क्लिक गर्नु होला। स्टिकरमा क्लिक गरेर तपाईँले फेरि यहाँ ब्लड भनेर सर्च गर्नु होला। ब्लड भनेर सर्च गरिसकेपछि यहाँनिर तपाईँले यस्तो खालको यहाँ ब्लडको आइकनहरू देख्न सक्नुहुन्छ। यो स्टिकरलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले यहाँनिर यसलाई थोरै सानो बनाउनु होला र यो पछाडिको हातमा लगेर यसरी राखिदिनु होला। थोरै सानो बनाउनु होला। यसरी राखिसकेपछि फेरि तपाईँले यहाँ इरेजरको आइकनलाई क्लिक गर्नु होला। इरेजरलाई यहाँनिर क्लिक गर्नु होला। यसको ओपेसिटीलाई तपाईँले 50% राख्नु होला। यति गरिसकेपछि यसलाई पनि तपाईँले अब इरेज गरिदिनु होला। यसलाई इरेज गरिसकेपछि तपाईँले अब यो टिक मार्कलाई फेरि ओके गर्नु होला। यति गरेपछि फेरि तपाईँले यो टिक मार्कलाई फेरि ओके गर्नु होला। त्यसपछि यहाँ स्टिकरलाई ओके गर्नु होला। स्टिकरलाई ओके गरिसकेपछि फेरि तपाईँले यहाँनिर ब्लड नै भनेर सर्च गर्नु होला। ब्लड भनेर सर्च गरिसकेपछि यहाँनिर तपाईँले यस्तो खालको स्टिकर आउँछ। यसलाई लिएर तपाईँले खुट्टामा एप्लाई गर्न सक्नुहुनेछ। खुट्टामा यसरी तपाईँले एड गरिसकेपछि फेरि तपाईँले यो इरेजरमा जानु होला। इरेजरमा गएर तपाईँले यो इरेजरलाई ओके गर्नु होला। यसको ओपेसिटीलाई पनि तपाईँले 50% गर्नु होला। त्यसपछि यहाँनिरबाट तपाईँले यसलाई पनि बडीमा यो तरिकाले एप्लाई गर्नु होला। यसको इरेजरको साइजलाई बढाएर एप्लाई गरिदिनु होला। त्यसपछि यो टिक मार्कलाई ओके गर्नु होला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पिक्चर चाहिँ अहिले पर्फेक्ट भइसकेको छ। त्यसपछि यो टिक मार्कलाई ओके गर्नु होला। टिक मार्कलाई ओके गरिसकेपछि यो फोटोलाई सेभ गर्नको लागि यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गर्ने बित्तिकै सेभ इट योर फोटो ग्यालरी भनेको छ, यसलाई क्लोज गरिदिनु होला। यति गरिसकेपछि अब हामी ब्याक जाउँ। ब्याक गरेर तपाईँले क्यापकटलाई यसरी ओपन गर्नुपर्ने हुन्छ। क्यापकटलाई ओपन गरिसकेपछि यहाँनिर न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। न्यू प्रोजेक्टलाई क्लिक गरिसकेपछि अब तपाईँले जुन आफूले सुटिङ गरेको फोटो भिडियो कहाँनिर रहेको छ त्यसलाई तपाईँले लिनु होला। यसलाई लिइसकेपछि एड गर्नु होला। यसरी एड गरिसकेपछि अब तपाईँले यहाँनिर एड ओभरलेको आइकन देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि एड ओभरलेलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईँले क्लिक गर्नु होला। माथि एल्बममा गएर क्लिक गरिसकेपछि यहाँनिर हामीले अहिले पिक्सार्टबाट बनाएको थियौँ फोटो यहाँनिर रहेको हुन्छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि फोटोमा गएर क्लिक गर्नु होला। त्यसपछि अहिले जुन बनाएको फोटो थियो यसलाई
सेलेक्ट गरेर जस्ट एड बटनलाई प्रेस गरिदिनु होला। यो एड हुनेछ। त्यसपछि यहाँनिरबाट ड्र्याग गरेर तपाईँले भिडियोभरि नै बनाइदिनु होला। यसरी तपाईँले भिडियोभरि ड्र्याग गरेर यसको फोटोको साइजलाई पनि बनाइसकेपछि अब तपाईँले यसलाई जुम गरेर यसरी स्क्रिनमा फिट गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँले यहाँ स्प्लाइसको अप्सन देख्नुभएको छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि फिल्टरमा गएर क्लिक गर्नु होला। यहाँनिर फिल्टर यसरी यहाँ क्लिक गर्नको कारण के हो भने साथीहरू, यहाँबाट हामीले फोटोसँग यसरी म्याच गर्न सक्छौँ। यसरी तपाईँले जुम गर्नु होला। भित्रको जुन पिक्चर तपाईँले देखिरहनु भएको छ यो तरिकाले मिलाइदिनु होला। यति गरिसकेपछि अब तपाईँले फेरि यहाँनिरबाट यसलाई नर्मल मोडमा राख्नु होला। त्यसपछि तपाईँले यो टिक मार्कलाई ओके गरिदिनु होला। यसलाई ओके गरिसकेपछि अब यहाँनिरबाट थोरै राइट स्क्रल गर्नु होला। राइट स्क्रल गरिसकेपछि यहाँनिर तपाईँले मार्क्सको आइकन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईँले स्पिडको आइकन देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले अब यो जुन गोलो घेरा देख्नु भएको छ यहाँनिर यसलाई चाहिँ तपाईँले ड्र्याग गरेर टपमा लगाएर राखिदिनु होला। यति गरिसकेपछि यो टिक मार्कलाई तपाईँले ओके गर्नु होला। यसलाई ओके गरिसकेपछि यहाँनिर एउटा की लगाउनु पर्ने हुन्छ। जस्ट यो प्लसलाई तपाईँले क्लिक गर्नु होला। यहाँ एउटा की लागिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। फेरि यहाँनिर मार्क्सको आइकनलाई क्लिक गर्नु होला। त्यसपछि तपाईँले यसलाई के गर्नु भने यसरी तपाईँले क्रसरलाई लास्टमा लैजानु होला। भिडियोको लास्टमा क्रसरलाई लगेर राखिसकेपछि अब तपाईँले फेरि यहाँबाट यो गोलो लाइनलाई क्लिक गरेर तपाईँले यसलाई तल सार्नु होला, यहाँसम्म लिएर आइदिनु होला। यति गरिसकेपछि यहाँनिर अर्को की भन्ने छ, त्यसपछि यो टिक मार्कलाई ओके गरिदिनु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को की हाम्रो यहाँ लागिसकेको छ। त्यसपछि तपाईँले यसको भिडियोको भोल्युमलाई डाउन गर्नुपर्ने छ। त्यसको लागि तपाईँले यो भिडियोलाई टच गर्नु, माथिको भिडियोलाई टच गरेर स्लाइड बारलाई थोरै राइट गर्नु होला। यहाँ भोल्युमको आइकन आउँछ, यसलाई क्लिक गरेर तपाईँले भोल्युमलाई 0 बनाइदिनु होला। त्यसपछि यो टिक मार्कलाई ओके गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई डिलिट गर्नुपर्ने छ। त्योभन्दा पहिला म तपाईँलाई भिडियो प्ले गरेर देखाउने छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हामीले कति सजिलै पर्फेक्ट एउटा भिडियो एडिटिङ गरिसकेको छु। यसरी तपाईँले पनि एडिटिङ गर्न सक्नुहुनेछ। यति गरिसकेपछि यहाँनिर लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई तपाईँले सेलेक्ट गर्नु होला। यो डिलिटको आइकनलाई प्रेस गरेर डिलिट गरिदिनु होला। त्यसपछि यहाँनिर एक्सपोर्टिङ बटनलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ गरिदिनु होला। र त्यसपछि तपाईँले आफूले चाहेको सङ युज गरेर यो भिडियोलाई पोस्ट गर्नु होला। पक्कै पनि तपाईँहरूको भिडियो फर यु पेजमा रन गर्नेछ। त्यसपछि डन गरिदिनु होला। साथीहरू आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। र तपाईँलाई भिडियो मन परेको छ भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गरेर धेरैभन्दा धेरै साथीकोमा पुर्याइदिने प्रयास गरिदिनु होला। र आगामी दिनहरूमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।